नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल असोज 26 गते बुधबार कार्तिक कृष्ण पक्षको तृतीया तिथि सन् 2022 अक्टोबर 12 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। युवाहरूमा राजनीतिप्रतिको चेत बढ्दै तर युवा उम्मेद्वारको संख्या यसपालि विगतमा भन्दा कम। चुनावी अभियान शुरू भइसक्दा समेत प्रमुख राजनैतिक दलहरूको घोषणा पत्र बनेन। कुनै पनि दल र उम्मेद्वारको पक्ष विपक्षमा गतिविधि नगर्न सरकारी कर्मचारी र शिक्षकलाई निर्वाचन आयोगको निर्देशन, अटेर गरे निलम्बनसम्मको कार्यवाही। सगरमाथामा हिउँ पग्लिने क्रमसँगै सतहमा धेरै शव देखिएका आरोहीहरूको भनाई, शव देख्दा आत्तिने भएकाले बाटोबाट हटाउन माग। आफू पनि यस्तै भयो भने मेरो बच्चा बच्चीहरू के गर्ला, बिचरा यो मान्छेको बच्चा बच्चीहरू के गरिरहेको होला भन्ने चाहिँ मेरो फिल्ममा लागिरहेको छ। ग्वाटेमाला र एल साल्भाडोरमा ठूलो आँधीसँगै वर्षा, 28 जनाको ज्यान गयो। एल साल्भाडोरमा 1000 भन्दा धेरै मानिस विस्थापित। र च्याम्पियन्स लीग फुटबलमा चेल्सीले एसी मिलानलाई हरायो। युभेन्टस पराजित। म्यानचेस्टर सिटी र कोपनहेगनले गोल रहित बराबरी खेले। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज। दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर, बीभीएससी एन्ड एएच भेटेरिनरी पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन नम्बर 01 590 61 89, मोबाइल नम्बर 98 511 46 147, वेबसाइट hicast.edu.np। दशैं तिहार छठमा हुनुस् यामाहा सँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै, हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने, रोनाल्डोको दामी सर्ट फ्री किक खान्दाखेरि यामाहाको सर्ट डिस्काउन्ट 6000 फेरि। यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्याश डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस्। यामाहाको इजी फाइनान्स। यस यामाहा। मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ सुर्खेतमा
शैक्षिक सत्र 2079-80 को लागि बीई सिभिल, बीई कम्प्युटर र बीई हाइड्रो पावर कार्यक्रमको लागि भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही असोज 30 गतेसम्म। अनलाइन फारम entrance.mu.edu.np मार्फत भर्न सकिनेछ। प्रवेश परीक्षा कार्तिक 2 गते दिउँसो 1 बजे काठमाडौँ र सुर्खेतमा एकैसाथ सञ्चालन गरिनेछ। थप जानकारीका लागि फोन नम्बर 083 520 176 9848 26 0422 मा सम्पर्क गर्नुहोला। महका मसला दरबार फुड्को हुन्छ पाजन अर्ग्यानिक सधैँ खाना सबै कक्क मिठो बनाउने आसाला महका मसला। दरबार फुड्सको महक मसाला दरबार ब्रान्डका नमकीन भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। Royal Taste with Darbar Food, a quality product of Mankamana Group. काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको आसन्न चुनावमा प्रत्यक्षतर्फ युवा उम्मेद्वारको संख्या थप घटेको छ। प्रमुख राजनीतिक दलले आकांक्षी युवालाई टिकटमा वञ्चित गर्दा 2074 सालको संसदीय र गएको स्थानीय निर्वाचनमा भन्दा कम युवाको उम्मेद्वारी परेको हो। प्रतिनिधि सभाको 165 सीटमा 2531 र प्रदेशसभाको 330 सीटमा 3481 गरी 6012 जना उम्मेद्वार छन्, जसमध्ये 25 वर्षदेखि 40 वर्षसम्म उमेर समूहका 1853 जना अर्थात 30.82% मात्र युवा छन्। 2074 सालको चुनावमा 34.85% युवा रहेका थिए। 5 महिना अघि भएको स्थानीय तहको चुनावमा 1,45,013 उम्मेद्वार मध्ये 59,472 जना अर्थात 81% युवा रहेका थिए। आम चुनावमा युवा उम्मेद्वारको संख्या विगतमा भन्दा कम भए पनि राजनीतिप्रति सचेतना र जागरण बढ़ेको राष्ट्रिय युवा परिषदका अध्यक्ष सुरेन्द्र बस्नेत दावी गर्नुहुन्छ। युवा परिषदको पूर्व उपाध्यक्ष माधव ढुङ्गेलले भने दलले विश्वास नगरेकै कारण युवा उम्मेद्वार कम भएको बताउनु भएको छ। यसैबीच प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका उम्मेद्वारहरूले चुनावी अभियानमा हुमिसक्दा पनि प्रमुख राजनीतिक दलहरूले चुनावी घोषणा पत्र ल्याएका छैनन्। दलहरू लामो समय गठबन्धन, तालमेल, सीट बाँडफाँड र उम्मेद्वार छनौटमा केन्द्रित हुँदा घोषणा पत्र तयारीमा ढिलाइ भएको हो। राजनैतिक दलहरूले घोषणा पत्र तयारी अन्तिम चरणमा पुगेको र केही दिनमै सार्वजनिक हुने दावी गरेका छन्। प्रत्यक्षतर्फको उम्मेद्वारी दर्तासम्म आउँदा बनेका सत्ता र विपक्षी गठबन्धनले सामूहिक घोषणा पत्रबारे छलफल समेत गरेका छैनन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपा र जनमोर्चा सहितको गठबन्धनले आफ्ना घोषणा पत्र ल्याउने तयारी गरेको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको उम्मेद्वारी विरूद्ध परेको उजुरी खारेज भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले देउवाको जन्ममिति नागरिकतामा उल्लेख भए अनुसार नै 2003 साल जेठ 31 गते रहेको भन्दै मतदाता नामावलीमा गलत प्रिन्ट भएका कारण 2002 साल जेठ 31 गते उल्लेख हुन पुगेको दावी गर्दै उजुरी खारेज गरेको हो। यसैबीच प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही 2 बाट गठबन्धनका उम्मेद्वार एकीकृत समाजवादीका राजु गुरूङको उम्मेद्वारी निर्वाचन आयोगले खारेज गरिदिएको छ। एकीकृत समाजवादीका सम्मानित नेता नाथ खनालका छोरासहित जोडिएको बैंकिङ कोसुरको मुद्दाका कारण गुरूङको उम्मेद्वारी खारेज भएको हो। उहाँ एमाले उपाध्यक्ष विष्णु पौडेलसँग प्रतिस्पर्धी हुनुहुन्थ्यो। यस्तै निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीका रेशमलाल चौधरीको उम्मेद्वारी खारेज गरेको छ। चौधरीले बर्दिया 2 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दिनुभएको थियो। यस्तै नागरिक उन्मुक्ति पार्टीबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वारी दिएका थारूहट नेता लक्ष्मण चौधरी थारूको पनि उम्मेद्वारी खारेज भएको छ। सत्ता गठबन्धनले आउँदो मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावमा आधिकारिक उम्मेद्वारका विरूद्ध बागी उम्मेद्वारी दिएकालाई तोकिएको समय अवधिभित्रै उम्मेद्वारी फिर्ता गर्न निर्देशन दिएको छ। गठबन्धनका शीर्ष नेताहरूको हिजो बसेको बैठकले आज दिउँसो 1 बजेभित्र बागी उम्मेद्वारले उम्मेद्वारी फिर्ता नलिए सम्बन्धित पार्टीले निष्कासन समेत गर्न सक्ने चेतावनी पनि दिएको छ। निर्वाचन आयोगले आउँदो मंसिर 4 गते हुने चुनावका लागि कुनै पनि दल र उम्मेद्वारको पक्ष र विपक्षमा गतिविधि नगर्न सरकारी कर्मचारी र शिक्षकहरूलाई निर्देशन दिएको छ। निर्वाचन आचार संहिता 2079 को अनुगमन गर्दा आचार संहिताको प्रतिकूल हुने गरी कतिपय सरकारी कर्मचारी तथा शिक्षक राजनीतिक दल र उम्मेद्वारका पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न भएको पाइएको भन्दै आयोगले कड़ा निर्देशन दिएको हो। प्रचार प्रसारमा संलग्न कर्मचारी तथा शिक्षकले उम्मेद्वारसँग तस्बिर खिचाउने, बधाई र शुभकामना दिने, राजनीतिक दल र उम्मेद्वारका प्रचार सामग्रीको शेयर र लाइक गर्ने गरेका घटनाहरू अनुगमनका क्रममा पाइएकोले आयोगले कारबाही प्रारम्भ गरेको जानकारी दिएको छ। विभागीय कारबाही वा निलम्बनसम्मको कारबाहीका लागि सम्बन्धित निकायलाई आदेश दिन सक्ने निर्वाचन आयोग ऐन 2073 को दफा 23 मा उल्लेख छ।
निर्वाचनको सुरक्षाका लागि 1,15,000 म्यादी प्रहरी छनौट भएका छन्। 40 दिनको कार्यावधि तोकेर प्रहरी प्रधान कार्यालयले भदौ 30 गतेदेखि असोज 6 गतेसम्म आवेदन खोलेकोमा आइतबार 77 वटै जिल्ला प्रहरी कार्यालयबाट अन्तिम नतिजा प्रकाशन गरिएको छ। सबैभन्दा धेरै मध्य प्रदेश र सबैभन्दा कम कर्णाली प्रदेशमा म्यादी प्रहरी भर्ना भएका छन्। 40 दिनको कार्यावधि तोकेर तलब, भत्ता, राशन, पोसाक बापत एकमुष्ट 50,160 रूपियाँ म्यादी प्रहरीलाई उपलब्ध गराइनेछ। यस्तै सरकारले चुनावको सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफका लागि 2,556 वटा गाड़ी भाडामा लिन सहमति पनि दिएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरो। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर तब शोभा बढ्छ हरेक किचनको। मेक लाइफ बेटर राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर, पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर सबै टिकाउ छन्। मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर। Better Home Appliances, make life better. थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। खुशी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि, विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार, खुशियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु। नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल बैंक डबल धमाका, मुद्दा खाता। 2079 सालको बडा दशैं दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल बैंक लिमिटेड परिवार, समय सँगै अघि बढ्दै। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट काठमाडौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले युवाहरूमा राजनीतिप्रतिको चेत बढ़दै तर युवा उम्मेद्वारको संख्या यसपालि विगतमा भन्दा कम, चुनावी अभियान शुरू भइसक्दा समेत प्रमुख राजनीतिक दलहरूको घोषणा पत्र बनेन, कुनै पनि दल र उम्मेद्वारको पक्ष विपक्षमा गतिविधि नगर्न सरकारी कर्मचारी र शिक्षकलाई निर्वाचन आयोगको निर्देशन, अटेर गरे निलम्बनसम्मको कार्यवाही, रेशमलाल चौधरी, लक्ष्मण चौधरी र राजु गुरूङको उम्मेद्वारी खारेज लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपाल विद्युत प्राधिकरणको भारततर्फको विद्युत निर्यात 1 अर्ब युनिट नागेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको बर्खायामको विद्युत गएको जेठ 19 गतेदेखि इण्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आईएक्स को बजारमा प्रतिस्पर्धा मार्फत बिक्री शुरू गरेको थियो। त्यसपछि हिजोसम्म 7 अर्ब 93 करोड़ रूपैयाँ बराबरको 1 अर्ब 30 लाख युनिट विद्युत निर्यात भएको प्राधिकरणले जनाएको छ। 4 महिनामै भारतमा विद्युत बेचेर 7 अर्ब 93 करोड़ 22 लाख रूपैयाँ खुद आमदानी भएको भन्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमानी घिसिङले यो उपलब्धि नेपालका लागि अर्को कोसेढुङ्गा भएको दावी गर्नुभयो। भारतमा निर्यात गरिएको विद्युतको प्रति युनिट औसत मूल्य 7 रुपैयाँ 91 पैसा रहेको छ। दशैं यता चक्रिय अन्नपूर्ण पदमार्गको हिमाली जिल्ला मनाङमा हिमपात र विरल वर्षाका कारण अलपत्र 200 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। एक हप्ताको अवधिमा 578 पर्यटक पदयात्राबाट बाहिरिएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको पर्यटक जाँच केन्द्र धारापानीले जनाएको छ। हेलिकप्टरले भने 5 दिन यता पर्यटक उद्धार गरिरहेको छ। हवाई मार्गबाट 200 र पैदल मार्गबाट 581 जना पर्यटक फर्किएका छन्। यस्तै प्रतिकूल मौसमका कारण म्याग्दीको धवलागिरी आधार शिविर बेस क्याम्पमा फँसेका 16 मध्ये मंगलबार हिजो 14 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। उनीहरूमा पर्यटक गाइड, खच्चर चालक र भरिया रहेका छन्। यस्तै गोर्खाको लार्के पासमा हराइरहेका 1 जना गाइड मृत अवस्थामा भेटिएका छन्। गएको बिहिबारदेखि बेपत्ता भएका 38 वर्षका पुच्छेतर शेर्पा चुमनुमरी 1 सामा गाउँको धर्मशाला नजिकै मृत भेटिएका डीएसपी लीलाराज लामिछानेले जानकारी दिनुभएको छ। सर्वोच्च शिखरको आरोहण शुरू भए यता अहिलेसम्म 300 भन्दा धेरै आरोहीले सगरमाथामा ज्यान गुमाएका छन्। ज्यान गुमाएका मध्ये झण्डै 2/3 शव सगरमाथामै रहेको बताइन्छ। बरफ र हिउँमा पुरिएका शव पछिल्लो समय हिउँ पग्लिने क्रम बढेसँगै सतहमा देखिन थालेका छन्। आरोहीहरू ती शवलाई तल ल्याउनु पर्ने वा आरोहीहरूले नदेख्ने गरी राख्नुपर्ने बताउँछन्। भोजेन्द्र बस्नेतको रिपोर्ट। 8000 मिटर भन्दा अग्ला विश्वका 14वटै हिमालको दोहोर्याएर आरोहण गर्नुभएका कीर्तिमानी आरोही सानु शेर्पा हिमालमा शव देख्दा मन चसक्क हुने बताउनुहुन्छ। जुनसुकै बेला विपत्ति आउन सक्ने हिमालमा अरूको शव देख्दा मनमा डर पैदा हुने उहाँको भनाइ छ। धेरै जस्तो ठाउँमा चाहिँ मैले डेड बडी देखेकै हुन्छु माउन्टेनमा। त्यसमा चाहिँ म चाहिँ चिन्तित दुखी जस्तो लाग्छु। आफू पनि यस्तै भयो भने मेरो बच्चा बच्चीहरू के गर्ला, बिचारा यो मान्छेको बच्चा बच्चीहरू के गरिरहेको होला भन्ने चाहिँ मेरो फिलमा लागिरहेको छ। झण्डै 2 दशकदेखि हिमाल आरोहण गर्दै आएका शेर्पा पछिल्लो वर्षमा हिउँ पग्लिएसँगै शव देखिन थालेको बताउनुहुन्छ। कतै सग्लै शव त कतै टुक्रिएका अंग अनि कतै अस्थिपञ्जर देखिन्छ। अर्का आरोही नरबहादुर अस्तानी मगर पनि सगरमाथा आरोहण गर्दा धेरै शव देखेको बताउनुहुन्छ। अब त्यो लुगा खोलेर हेर्दाखेरि भित्र त अब धोजा नै होला, बाहिरबाट हेर्दाखेरि चाहिँ कुनै चाहिँ अब सलकै राम्रै देख्छ, कुनै चाहिँ तपाईँको एकदमै टुक्रिएर त्यो हावाले उडाएर कता फालिन्छ होला जस्तो पनि खालको पनि भइसक्यो। यो माथि लडिरहेको हुन्छ। चिनिया मोहडातर्फ धेरै शव हटाइएको भए पनि नेपालतर्फ शव हिउँमै छन्। अघिल्लो वर्ष शव नदेखिएको ठाउँमा पनि अर्को वर्ष हिउँ पग्लिएर शव देखिने गरेको आरोहीहरू बताउँछन्। यस्ता शव खुम्बु आइसफलदेखि माथि बाल्कोनीसम्म पनि देखिन्छ। चौथो शिविर र आसपासमा धेरै शव रहेका छन्। खुम्बु हिम नदी चलायमान हुँदा त्यहाँ पनि शव देखिएका छन्। हिमालको माथिल्लो भागमा शव खोज्नु र तिनलाई त्यहाँबाट हटाउने काम कठिन र महँगो दुवै हुन्छ। सगरमाथा सरसफाई अभियान सञ्चालन गरी केही शव आधार शिविरमा ल्याएका आरोही एवं अभियानकर्मी पीके शेर्पा महँगो पर्ने हुने भएकै कारण धेरै शव उतै रोकिएको बताउनुहुन्छ। सगरमाथाकै कुरा गर्दाखेरि मिनिमम 40-45 लाख नेपाली रुपियाँ लाग्छ एउटा ल्याउनलाई। किनभने एउटा क्लाइम्बिङ शेर्पालाई 10 लाख जति खर्च हुन्छ। त्यता एउटा लास ल्याउनलाई त फेरि माथि त आफ्नो ज्यानको पनि कुरा हुन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ डोरीमा अथवा कुनै पनि डिभाइस प्रयोग गरेर ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दा 5-6 जना मिनिमम चाहिन्छ। अब त्यसो गर्दाखेरि
मिनिमम 40-45 लाखको हाराहारी खर्च हुन्छ, त्यसरी पनि नल्याएको अवस्था छ। केही आरोहीहरूले भने हिमालमा ज्यान गएमा सब त्यतै छोड्नु भनेको भन्दै आफन्तले सब ल्याउन अस्वीकार पनि गर्ने गएका छन्। धेरै चाहिँ चाहेर पनि भेटिएका छैनन् वा ल्याउन सकिएको छैन। जे कारण भए पनि हिमालमा सबको संख्या बढ्दै जानु हिमाल र त्यहाँ पुग्ने अरू आरोहीका लागि पनि जोखिमको कुरा भएको आरोहीहरू बताउँछन्। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमै भन्छन् दसैँ आयो टुप्लो काई खोरो काई दसैँ खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो। ए लौ न दिपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दीपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दीपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलंकीमा नाक कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलंकी। फोन 01 522 43 52 522 43 53। वेबसाइट www.drishti.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कोइरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। गएको आइतबार मनोनयन दर्ताका लागि दिउँसो 4 बजे गोर्खा क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको कार्यालयमा एक वृद्ध आइपुग्नुभयो। उमेरले 79 वर्ष टेकिसकेका उहाँ हुनुहुन्थ्यो सिराञ्चोक गाउँपालिका 4 छोपराकको माझगाउँ बेसीका टीकादत्त पोखरेल। नेपाली कांग्रेस बीपीका तर्फबाट प्रतिनिधि सभा सदस्यमा उहाँले उम्मेद्वारी दर्ता गर्नुभयो। उहाँको प्रतिस्पर्धा माओवादी अध्यक्ष 68 वर्षीय पुष्पकमल दाहाल प्रचण्ड र एमालेका 28 वर्षीय अब्दुस मिया लगायतसँग हुनेछ। विक्रम सम्वत 1980 कार्तिक 15 मा जन्मिएका टीकादत्तका निम्ति राजनीति नयाँ होइन, निरन्तर सक्रिय हुनु भएन, चासो पनि राख्न छाड्नु भएन। अझै पनि नागरिकले चाहे जस्तो व्यवस्थामा राजनैतिक प्रणाली विकसित नभएको भन्दै उहाँ असन्तुष्टि पोख्नुहुन्छ। 2004 सालमा सेनाको जागिर छाडेर राणा शासन विरूद्धको आन्दोलनमा होमिएका उहाँ भन्नुहुन्छ नागरिकले चाहे जस्तो परिवर्तन अझै आएको छैन। कांग्रेसले गठन गरेको मुक्ति सेनामा उहाँ संलग्न हुनुहुन्थ्यो। परिवर्तनका लागि भएका विभिन्न चरणको आन्दोलनमा 6 वर्ष जेल पर्नुभयो। क्रान्ति गरियो, आन्दोलन गरियो, उहाँ भन्नुहुन्छ अवस्था परिवर्तन भएन, उपलब्धि भएन। यत्रो आन्दोलनपछि पनि केही उपलब्धि नभएपछि अन्याय सहन नसकेर उम्मेद्वारी दिएको हुँ। 79 वर्षीय उम्मेद्वार शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ।
निर्वाचन आयोगले सरकारी कर्मचारी र शिक्षकहरूलाई राजनीतिक दलका गतिविधिमा नलाग्न र उम्मेद्वारका प्रचार प्रसारमा लाइक, कमेन्ट र शेयर गर्न समेत नपाइने आचार संहिता सम्झाएको खबरबारे रेशम श्रेष्ठले लेख्नु भएको छ। लाइक कमेन्टको त कुरै छाडौं, हाम्रोतिर त शिक्षक र कर्मचारीहरूले पार्टीको झण्डा नै बोकेर हिँडिरहेका छन्। अनुगमन प्रभावकारी हुनु पर्यो। यसै विषयमा सिरु अर्याल लेख्नुहुन्छ, नेपालमा शिक्षक र कर्मचारीले जस्तो कडा राजनीति अरू कसैले पनि गर्दैनन्। निर्वाचन आयोगले निर्देशन दिने मात्र होइन, कारबाही पनि गरोस्। लक्ष्मण आचार्य कान्छा नाम गरेका साथी लेख्नुहुन्छ, लाइक र कमेन्ट गर्नु त सामान्य कुरा हो। यहाँ त शिक्षकहरू विद्यालय नै छाडेर प्रचार प्रसार र जुलुसमा गइरहेका छन्। अनि यसै विषयमा नारायण कणेल लेख्नुहुन्छ, सरकार र दलहरूले नै शिक्षक र कर्मचारीलाई राजनीतिक क्रियाकलापमा लाग्न प्रेरित गरिरहेका छन्। निर्वाचन आयोगले निर्देशन दिएर के पो होला र खै। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कोइरनमा अब विदेशको खबर। ग्वाटेमाला र एल साल्भाडोरमा ठूलो आँधीसँगै वर्षाका कारण कम्तीमा 28 जनाको ज्यान गएको छ। जुलिया नामक आँधी र मुसलधारे वर्षाका कारण उनीहरूको ज्यान गएको विपद अधिकारीलाई उद्धृत गरी समाचार संस्था एपीले जनाएको छ। एल साल्भाडोरका नदी तटीय क्षेत्रमा सरकारले आपतकालीन अवस्था घोषणा गरी 80 भन्दा धेरै ठाउँमा आश्रय स्थल बनाएको छ। एल साल्भाडोरमा 1000 भन्दा धेरै मानिस विस्थापित भए आन्तरिक मन्त्री राउल जुआरेजले बताउनु भएको छ। अब खेल खबर। एएफसी 17 वर्ष मुनिको एशियन कप छनौट खेलेर नेपाली टोली गैराती स्वदेश फर्किएको छ। 17 वर्ष मुनिको नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज नेमाङ लगायतले स्वागत गर्नुभयो। व्यवस्थापकीय कमजोरीका कारण टोली मलेसियाको विमानस्थलमा 24 घण्टाको ट्रान्जिट बसेर आइपुगेको हो। भियतनाममा भएको छनौटमा नेपाल जितविहीन रह्यो। नेपाल पहिलो खेलमा थाइल्याण्डसँग 3-0ले, भियतनामसँग 5-0ले र अन्तिम खेलमा चाइनिज ताइपेसँग 4-2 गोलले पराजित भएको थियो। खेलकै अर्को खबरमा यूएफए च्याम्पियन्स लीग फुटबलमा चेल्सीले एसी मिलानलाई हराएको छ। गैराती भएको खेलमा चेल्सीले 10 खेलाड़ीमा समेटिएको मिलानलाई 2-0 गोलले हरायो। समूह ईमा 4 खेलमा 7 अंक जोडेको चेल्सी शीर्ष स्थानमा छ। अर्को खेलमा इटालियन क्लब युभेन्टस पराजित भएको छ। समूह एचमा रहेको युभेन्टसलाई मक्काबी हाइफाले 2-0 गोलले हराएको हो। हाइफाको जितमा ओमेर अट्टिडीले 2 गोल गरे। लीगको अर्को खेलमा इंग्लिश क्लब म्यानचेस्टर सिटी र एफसी कोपनहेगनले बराबरी खेलेका छन्। समूह जीको खेलमा पहिलो हाफमै 10 खेलाड़ीमा समेटिएको सिटीले कोपनहेगनसँग गोलरहित बराबरी खेलेको हो। अर्को खेलमा आरबी लाइप्जिगले सेल्टिकलाई 2-0 गोलले हराएको छ। यस्तै पीएसजी र बेन्फिका, रियल मड्रिड र सक्तर दोनेक्स, डाइनामो जाग्रिब र आरबी साल्जबर्ग, बोरुसिया डटमन्ड र सेभिल्लाले 1-1 गोलको बराबरी खेलेका छन्। अब केही खबर संक्षेपमा। चर्चित शेफ सन्तोष शाहको रेसिपीमा तयार गरिएका नेपालको क्वाटी, मुस्ताङको दाल, आलु र बोडी मिसाएको तामा, चनाको दाल र मासको दाल जस्ता तयारी खानेकुरा बेलायतका पसलहरूमा पाइने भएको छ। बीबीसी मास्टर शेफका उपविजेता सन्तोष शाहसँगको सहकार्यमा नेपाली खाद्यान्न प्रयोग गरी तयार गरेका ती खाना यसै हप्तादेखि बेलायतमा रहेका धेरैजसो नेपाली पसल तथा केही भारतीय पसलमा पनि उपलब्ध हुने नेपाल फुड्सले जनाएको खबर कान्तिपुर दैनिकले छापेको छ। काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयका कक्षा 8 सम्मकै बालबालिकालाई दिवा खाजाको व्यवस्था गर्ने भएको छ। त्यसका लागि प्रति विद्यार्थी दैनिक 25 रुपैयाँ छुट्याइएको छ। संघीय सरकारले देशभरका सामुदायिक विद्यालयका कक्षा 6 सम्मका बालबालिकालाई दिवा खाजा खुवाउन प्रति विद्यार्थी दैनिक 15 रुपैयाँ बजेट विनियोजन गर्दै आएको छ। महानगरको कार्यपालिका बैठकले संघीय सरकारले उपलब्ध गराउने रकममा 10 रुपैयाँ थपेर खाजाको बजेट 25 रुपैयाँ पुर्याउने निर्णय गरेको हो। गएको फागुन 2 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्ध प्रतिनिधि सभामा महाभियोगको प्रस्ताव दर्ता भएपछि कायम मुकायमको नेतृत्वमा आएको न्यायालय 8 महिनासम्म पनि कायम मुकायमकै भरमा चलिरहेको छ। देशभित्र आयात हुने सवारी साधनमा युरो 6 मापदण्ड लागू गर्ने प्रस्ताव वन तथा वातावरण मन्त्रालयले मन्त्री परिषदमा पेश गरेको छ। केही दिनदेखिको अविरल वर्षाले पश्चिम नेपालमा ठूलो जनधनको क्षति गरेको छ। लगातारको वर्षाले कर्णाली र सुदूरपश्चिमका विभिन्न ठाउँमा बाढ़ी पहिरो र डुबानले जनधनको क्षति गरेको हो। कर्णाली प्रदेशभर बाढ़ी पहिरोमा परेर ज्यान जानेको संख्या 33 पुगेको छ। हस्तक्षेप गरेरै भए पनि बैंकको ब्याजदर घटाउने अर्थ
मन्त्री जनार्दन शर्माको प्रतिबद्धता तत्काल पूरा नहुने भएको छ। ब्याज दर कसरी घटाउन सकिन्छ भन्ने सम्बन्धमा सुझाव दिन गठित अध्ययन समितिले ब्याज दरमा सरकारले हस्तक्षेप गर्न नहुने र बजारलाई स्वतन्त्र छाड्नुपर्ने राय दिएपछि तत्काललाई अर्थमन्त्री शर्माको अभिव्यक्ति अनुसार नहुने देखिएको हो। काया कैरनमा अब पालो उखानको। स्वाङ पार्ने भ्वाङमा पर्छ। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। युवाहरूमा राजनीतिप्रतिको चेत बढ्दै तर युवा उम्मेद्वारीको संख्या यसपालि विगतमा भन्दा कम। चुनावी अभियान शुरू भइसक्दा समेत प्रमुख राजनीतिक दलहरूको घोषणा पत्र बनेन। कुनै पनि दल र उम्मेद्वारको पक्ष विपक्षमा गतिविधि नगर्न सरकारी कर्मचारी र शिक्षकलाई निर्वाचन आयोगको निर्देशन। अटेर गरे निलम्बनसम्मको कार्यवाही। सगरमाथामा हिउँ पग्लिने क्रमसँगै सतहमा धेरै शव देखिएका आरोहीहरूको भनाई। शव देख्दा आत्तिने भएकोले बाटोबाट हटाउन माग। ग्वाटेमाला र एलसाल्भाडोरमा ठूलो आँधीसँगै वर्षा। 28 जनाको ज्यान गयो। एलसाल्भाडोरमा 1000 भन्दा धेरै मानिस विस्थापित। र च्याम्पियन्स लीग फुटबलमा चेल्सीले एसी मिलानलाई हरायो। युभेन्टस पराजित। म्यानचेस्टर सिटी र कोपनहेगनले गोलरहित बराबरी खेले। र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। चुनिएपछि वास्तै नगर्ने तर चुनाव आएपछि भोट माग्न लम्पसार पर्नेहरूलाई कार्टुनले बिङ्गी गरेको छ। यहाँ एकजना नेता मतदाता सामु लम्पसार परेर हात जोडेर भोट माग्दैछन्, तर मतदाता भने चुप छन्। अनि ती नेताका सहयोगी नेतालाई भन्दैछन्, मैले त भनेकै हो नि, अलिअलि भए पनि बाटो बनाम, 5 वर्षमा एकपटक यसै गरी लम्पसार पर्नुपर्छ भनेर तपाईले तिर्नु भएन। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठ सँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।